भन्यो छोरी भन्यो भन्यो बाबु आमा दाजु भाइ दिदी बहिनी भन्यो काका मामा सबै नाता गोताहरू हुने खाने चिन्छन् नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन् संसारको चलन चल्यो गतिविधि यही जिन्दगी यो फस फुस भयो केही न केही जिन्दगी यो फस फुस भयो केही न केही बाबु चाहिँ दुःख गर्छ छोरा गाजा तान्छ छोरी चाहिँ फेसबुकमा आमालाई भन्छ जनता भन्दा नेता धेरै अर्थतन्त्र भङ्गै टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै नेपालमा जुनै जोगी आए पनि त्यही यता यस्तै उता त्यस्तै भयो केही न केही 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 भान्जा तिमी होइन पुलिस नानी यो कहाँबाट आए यो त सहर आए क्याम्पस पढ्न गइदिए कसले ल्याऊ यसलाई यी तिम्रो छोरीले सहरमा पढ्दा पढ्दै जहिलेर आई देखेनौ तिमीले तिमीले छोरी सहरमा पढ्न भन्दै पठाएको कहिले होटेलमा भेटिन्छे कहिले जङ्गलमा भेटिन्छे आज जङ्गलबाट छोपेर प्रहरी चौकी लिएर आएको छुटाउने भए धरोटीमा छुटाऊ ए त्यसो पो अरे शिव यो मर्ने बेला फुटेको आँखाले के देख्न परेको अब यसकी आमाले पनि सानैमा छोडेर गए यत्रै गणौली जत्रै थिए बल्ल तल्ल दुःख सुख गरेर पाले क्याम्पस पढ्छु बा भन्ने सहर क्याम्पस पढ्न पठाएँ आज यही दिन देख्नको लागि रहेछ मैले धेक्कार छ मलाई ए भान्जा के हो यो तिम्रो चाला हिजोसम्म त विदेशी नाम गरेकी केटीलाई घरभित्र ल्याएर राख्यो भएन भनेर आज यो बैकुण्ठे पातकीकी छोरी लिएर के हो यो चाला अब के हुनु नि मामा त्यो सहरकी केटीमा रासायनिक मिसिएको छ कि भनेर त्यसलाई छोडेँ यसो गाउँको अर्ग्यानिक फल चाख्नु पर्यो भनेको पुलिसले छोडेन त्यही भएर गल्ती गर्नुहुन्न गल्ती गरेपछि पुलिसले पानी मुनि गए पनि छोड्दैन है छ पानीभित्र त के जङ्गलभित्र पनि छोडेनन् चुप लाग हाम्रो चौकीमा धेरै मान्छे राख्ने क्षमता छैन अब खुरुक कागज गर्नुहोस् उहाँहरूलाई लिएर जानुहोस् अब यस्तालाई कसले लान्छ र गाउँभरिमा भएको इज्जत फालिहालिस अब चाहिने सहरमा क्याम्पस पढ्न जान्छु भनेर ऋण कडाएर बल्ल बल्ल ऋण काटेर ल्याएँ त्यसपछि त यस्तो चाला देख्न पर्यो अब तेरो लागि म मरे मेरो लागि त मरिस ल म त गएँ बा ए बा ए कहाँ लाग खुरुक यहाँ बस घर जाने भयो धरोटी राखेर जाऊ धरोटी राख्न त पैसा हुन पर्यो नि अब यही ज्यान राख्नु धरोटी मान्छेलाई धरोटी राखेर पाल्न सकिन्छ अरे यहाँ अनि तपाईँले के हेर्नु नि हो भान्जा लैजाने भयो क्यास जम्मा गर्नुहोस् के को जम्मा गर्ने हो अब त भान्जा घर आयो भने पनि धकेलेर लखेट्ने हो जे गर्ने गर भान्जा अब घरतिर मुख नदेखाए म त लागेँ गाउँको वातावरण धमिल्यो भनेलाई त्यसै छोड्न हुन सर कारवाही गर्नुपर्छ ल म पनि गएँ तिमीहरूले के गर्छौ त हाम्रो केही गल्ती छैन सर हामीलाई छोडिदिनु न हो सर हामीले केही गरेकै होइन हाम्रो केही गल्ती नै छैन अझ गल्ती छैन हुन्छ 18-20 वर्ष केटाकेटी झाडीभित्र बस्दा के हुन्छ नि हामीलाई थाहा छैन इन्सपेक्टर गोले हो मेरो नाम बोले कि टोले ए अब उमेर यही त हो नि सर तरुनी नचाउने यहाँ गर्ने उहाँ गर्ने कहिले जेल भित्र जाने कहिले बाहिर आउने चुप्ला बाउ आमाको आँखा छलेर यस्तो काम अब नगर्नु अहिले जाऊ तिमीहरू के भयो फेरि अब हुन के बाँकी रह्यो र तिमी जहाँ जान्छौ मलाई पनि त्यही लैजाऊ म आफै कहाँ जाने मलाई पनि थाहा छैन लान्न म कसैलाई कसैको ठेक्काले छैन हेर त एक दिनको सानो गल्तीले गर्दा यो हालत घरमा गए बाउले मार्छन् अब कहाँ जाने होला त मामा कहाँ हुनुहुन्छ र मेरो मामा काठमाडौँमा हुनुहुन्छ उहाँको मान्छे विदेश पठाउने कन्सल्टेन्सी छ ए हो र कुन कुन देश पठाउनुहुन्छ नि इन्डिया दिल्ली कलकत्ता मुम्बई बेङ्गलोर थुप्रै देश पठाउनुहुन्छ नि के गर्ने हामी पनि जानुहुन्थ्यो केटी मान्छेलाई अलिक गाह्रो हुन्छ कि कहाँ गाह्रो हो नि झन् सजिलो छ तिम्रो इच्छा छ भने म तिमीलाई फ्रीमा पठाइदिन्छु तिमी आज काठमाडौँ नजाऊ भोलि मलाई भेट न मलाई आज अलिक हतार छ क्या
डरी हरियो माया लाउनाले बिचै परियो यो जाडोमा घाम ताप्नुको मजा अर्कै हुन्छ के आहा के आनन्द आछ न कसैले देख्छ न कोही आइपुग्छ यहाँ यो जाडोमा घाम ताप्नुको मजा अर्कै हुन्छ के भोले हौ भोले न आतिन्छु न मातिन्छु आनन्दले सर्पलाई जति दुध खुवाएर पाले पनि मौका पर्दा दिन डस डस त पनि गोमन साँप होस् मौका पर्दा दिन तैँले पनि छोड्दैनस् तँलाई दुध दिनुभन्दा त खेता हालेर फाल्छु अब देख्छ तँ भोले नै लिलीको लिला त्यसको दुध त खेतामा नपखाइकी छोड्थेँ मैले भ्यागु त अब बेच्छस् भोलि दुध कसरी बेच्दो रहेछ हेर्छु मैले कतिजनाले बेच्दो रहेछ कति पार्दो रहेछस् केही न केही हो त हाम्रो फुलबारीमा फुल टिप्ने लिलो जाँगो रहेछ ओइ भाग्छस् ए बस त्यहाँबाट भाइ छ नि यो लौराले हानेर डडालो पटक्क भाँदिन्छु तँलाई निद्रा खाल मलाई निद्रा खाल कहाँ जाला मछुली मेरो डोडियामा जालमा परिस् नि आज यता यता निद्रा खाल हो टोपी खसालिदियो फेरि म फुलबारीमा फुल चोर्न आएको कहाँ फुल चोर्न आउने काजी साहब म जाबो लिलेले तपाईँ जस्तो काजीको फुलबारीको मनमोहक दृश्य कहीँ चोरेर चोरिन्छ उसो भए त यहाँ किन मुन्डेको त यसो यो कुलै कुलो आउँदै थिएँ यो फुलबारीको लोभलाग्दो दृश्य देखेर मन थाम्नै नसकेर म त सहर गरौँ भने भित्र छिरे धन्य हो तपाईँलाई जिन्दगीमा आजसम्म मैले यति रमाइलो महसुस गरेकै थिइनँ यस धरतीमा जन्मिएपछि समाजमा केही न केही उदाहरणीय काम गर्नुपर्छ त्यसैको प्रतिफल हो यो दसैँको टिकाको दिनदेखि काजी हराउनु भएको थियो कहाँ जानुभयो भनेको त यस्तो काममा हुनु रहेछ तपाईँलाई धन्य हो अनि काजी साहब त्यो दसैँको टिकाको दिन गाउँलेहरू तपाईँ कहाँ टिका थाप्न आउँदा गाउँलेहरूलाई एउटा वचन दिनुभएको थियो त्यसको यसो याद गर्नुहोस् त मलाई गर्व लाग्छ तपाईँ टिको लाउन आउनु भएको छ यो गाउँले गरेको सम्मान दिएको मायाले गर्दा यो गाउँमा आनन्दले बाँचेको छु त्यही भएर मैले यो गाउँ छोड्न नि सकेको छैन हुन त होलीले पहिले गाउँलेलाई वचन दिएकै हो बुढेसकालमा पनि केही उदाहरणीय काम गरौँ भनेर यहाँ आएर यहाँका छिमेकी इष्टमित्र सबैलाई जम्मा गरेर एउटा कृषक समूह गठन गरेर यो फुल खेतीको सुरुवात गरेँ काई साहब मैले एउटा कुरा सोध्छु मर्जी होस् है के भन् अनि यति ठुलो बारीमा यति धेरै फुल लगाउँदा कति लगानी भयो कतिजनाको समूह छ
कति प्रतिफल भयो के हुँदो रहेछ सम्पूर्ण कुरा बताइदिनु न मलाई मैले पनि सिक्न मन लाग्यो तँलाई रहरला रहर लाग्यो सुन्छस् सुन्छ ल ठिक छ सुन है त यो हाम्रो सबैमा 30 जनाको चाहिँ समूह छ यो जुन सदस्य सङ्ख्या हजुर त्यसमा पनि 11 जना कार्यकारी समिति छ कार्यकारी समितिमा अध्यक्ष उपाध्यक्ष सचिव कोषाध्यक्ष सबै प्रक्रिया हुन्छ र सबै प्रक्रिया मिलाएपछि हाम्रो यो नगरपालिका नि दर्ता छ यसमा चाहिँ लगानी मिहिनेत भन्ने कुरा त छोडिदिएले कति लगानी लाग कति मिहिनेत भयो तर एउटा यो गाउँमा उदाहरणीय काम त भयो नि गरी हुँदो रहेछ भन्ने भयो नि तराईमा यसो ढपक्क फुलफुले देखा दिस् काहीँ म देखाइदिनु अनि बिक्री कतिको हुँदो रहेछ त पुरै छोडिदिएले यो गाउँमा भएका पूजा विवाह व्रतबन्ध सबै यहीँको फुल हो पहिला पहिला विदेशबाट आउने फुल सबै बन्द भएको छ यहीँको चल्या छ अब कसैको मुख ताक्न पर्दैन हामी आफै आत्मनिर्भर भनेको छ त्यसबाट अब हाम्रो चाहिँ पैसा विदेश नजाने भयो जान्न जान्न यसबाट यो चाहिँ काम उदाहरणीय हो यहाँ तपाईँहरूको यो काम सराहनीय छ हेर्नुहोस् हामी नेपालीहरूले फलफुल खेती हुने क्षेत्रमा फलफुल खेती गर्ने पशुपालनको क्षेत्रमा पशुपालन गर्ने तरकारी खेती हुने क्षेत्रमा तरकारी खेती गर्ने पुष्प खेती हुने ठाउँमा पुष्प खेती गर्ने भने हामी देशमा आफै निर्भर हुन्छौँ हाम्रो स्वदेशको पैसा विदेश जाँदैन तपाईँहरूको काम धेरै उदाहरणीय छ यो मैले सबै गाउँलेहरूलाई गएर तपाईँको कामको प्रचार गर्छु ठिकै छ गाउँलेलाई काही साहब चाहिँ फलाना ठाउँ हुनुहुन्छ रहेछ भनेर भनिदियो है यो कामको मैले सबै ठाउँमा गाउँटोलमा गएर प्रचार गर्छु ठिक छ त्यसो भए एउटा कुरा सुन हाम्रो यो फुलबारीमा पसेको अनाथ वृद्धहरूको लागि कोही अबेसारा हुन्छ नि तिनको लागि चाहिँ केही न केही राहत होला भनेर यहाँ प्रवेश शुल्क जम्मा 10 रुपियाँ कसैले बढिदिए पनि केही भएन अलिक न्यूनतम 10 रुपियाँ राखेका छौँ यहाँ पसेको चाहिँ 10 रुपियाँ पर्छ भनेर गाउँलेलाई पनि सुनाइदिए है ल ए मैले पनि तिर्न पऱ्यो पर्छ ल छैन त खेरि रसिदै काट्ने हो काट्नु उहाँहरू सबै हाम्रो समूहको सदस्य हो समूहको अध्यक्ष यहीँ हुनुहुन्छ सबै सदस्यहरू उहाँ हो नमस्कार है गीत गाएर सुन्नु भयो भने फुलबारीमा क्या राम्रो फुलेको यही फुलमा यो दिल फुलेको ए कहाँ गयो मगरी छरी तिमलाई मैले बिर्सन कसरी 10 रुपियाँ लाग्छ छ 10 रुपियाँ छ नि सर दिन्छु भने ल ल ल ल ल ल टिकट ल पर्खनु यहाँ कुना कता मरेछ पैसा ल ल यसो खुसी राख्नुहोस् है पैसा दियो होला भनेको भ्याउ त पो दिएर रहेछ मलाई निद्रा आएको अब यो जाडो महिनामा कोदो पिसाएर रोटी खानुको छुट्टै मजा छ अब यो कोदो चाहिँ सुक्दै रहेछ यसो गाउँतिर गएर आउनु पऱ्यो आज भरे चाहिँ कोदा रोटी खानु पर्यो चलेर
छोरी पढाउनलाई पैसा भएन भनेर लिएको पैसा सम्झिनु त अलिकति दिमागले ए रोक है नानी अब बुढेसकाललाई बिर्सिने बिमारी हुन्छ हैन त अब म यसरी सोच्छु है त याद त छ नि तर के हार्ने खोल त्यहाँ पैसा छैन कसो गर्ने होला त बरु यसो गर्नु पर्यो होइन ए बैकुण्ठ बा है ए बुढो त गयो कि क्या हो होइन बुढो त गयो जस्तो छ त होइन यस्तरी मरेको मान्छेलाई छोयो भने त परिन्छ त यहाँ बस्नु त हुन्न म त भागेँ भाग केटा भाग आसामी उठाउनु भनेर आएको बुढो त गयो क्या हो मास्टरलाई फसाद पार्यो केही न केही भयो केही न केही यहाँ सुकाएको कोदो कहाँ गइछ अब बेलैमा बुढीले छोडेर गए अब चाहिँ छोरी पनि गई पैसा पनि गयो बैसा पनि गयो हुँदा हुँदा यहाँ घरमा सोकाएको कोदो पनि कसले लगाएछ कसले होइन के नगरे लागेको मलाई केलेस बाबु हेर्नु त कोदो ए यो जाडामा कोदा रोटी क्या मजा ल्यायो बाबुले ल्यायो ल्यायो बाबुले ल्यायो खाना पाइने भयो बोले अङ्कलका भान्जा र मखमल दिदी जङ्गलमा भेट भएर पुलिसले छोपेर जेलमा लाउँछ अरे नि हो र हो कि आन्टी हो देखेका हौ तिमीले कति राम्री भइगयो आज ओहो कसले ल्याइदिएको यस्तो राम्रो भएर त्यसलाई फकाइ फुलाइ गरेर यति झारे नि अझै फका भाइ अझै झार्छ जुन भएर त्यसलाई फकाएर झार म नि भएर त्यसलाई फकाएर झार्छु बुढा त महामली र भोलेका भान्जालाई त गर लगाएर थानामा पुलिसले मैले पनि थाहा पाएको थिएँ त्यो कल्पुले के हुन्छ यसो गरे सुन त यहाँ के कला कुरा तिमीहरू खेल म हेर्छु कल्पु ए कल्पु हिजोसम्मको कल्पे कल्पे भन्ने मान्छेले आज के माग्नलाई कल्पु भनेर सङ्ग पाएर होला के गर्न घाँटी चुकाइ छौ दिदी भन्नु के भयो टाइट भएर कस्तो मिल्दै मिलेन के कस्तो साहा कल्पु लाउनु पाउँदा कसलाई सुहाउन र कसले ल्याइदियो मिलेन कल्पु तेरो त घरको नराम्रो खबर सुनेर म कति दुःखी भइछु भाइ त्यस्तो के सुन्यौ र छ्या बिचरा ती भोले के भएको देख्यौ र मेरो बुढालाई ठुलै पिर परेछ क्या बिचरा के परेछ र दिदी भन्नुहोस् न बिचरा तिम्रा भान्जा त जेलमै परेछन् नि भान्जाले के गरेछन् र विदेशी केटी थिए नि त्यसलाई चुकुल्लाएर भित्र थुनेछन्
अनि बैकुण्ठकी छोरीसित जङ्गलमा गएर मङ्गल गरेछन्। अनि त्यही पुलिसले भेटाएर लर थुनेछ रे, पैसा तिरेर भोलाले निकाल्दैछन् रे। होइन होला दिदी। अँ होइन, बिचरा तँ भोलेको पैसा त गयो गयो, इज्जत पनि गयो, छिमेकीलाई अप्ठ्यारो पर्दा कटक्क हुने के। म त गएँ कल्पु है। यी भान्जाको निको चाल छैन, यिनलाई घर नराख भन्दा पनि मानेनन्। अहिले आएर दुःख पाए, घर मात्र आउन् न, मैले जाने छु यिनलाई। भान्जा खै बिचारा, तिम्रा सिधा सोझा भान्जा कहाँ गए, खोज्न गएनौ? आजसम्म घरमा भान्जा भएको नरुचाउनेले आज फेरि तँलाई किन चाहियो भान्जा? खाना खाने बेलामा भान्जा नभएसम्म नखानेले आज के खाउला र? जाऊ भान्जा खोजेर लिएर भने खाने। भान्जा त घर गए मामा घर कति बस्नु भनेर। तिम्रा भान्जा त यहाँको मामा घर छोडेर पुलिस मामा घर गएर रहेछन्, छुटाएर ल्यानु। भान्जाले के गल्ती गर्थे र पुलिस मामा घर जान्थे? अझै पनि ढाँटेर मलाई उल्लु बनाउँदैछौ? अहिले यस्ता हो यार कुरा तँलाई कसले भन्छ? गाउँभरि हल्ला छ। ल ल बाल्टीले दुध दुन बेर भयो, अहिले ग्राहक दुध लिन आउँछन्, गाउँलेका कुरामा नला। माइजू नमस्ते। किन नमस्ते यस्ता गनाका भान्जाले, तिमी यो घरबाट निस्किहाल जाऊ। के जात्रा हो यो? बस्नु छैन मलाई। कहाँ हिँडेको? माइत हिँडेको। फेरि के पुगेन र माइत हिँडेको? यस्ता बुढाले मलाई फसाएर ल्यायो, यो घरको कहानी बुझ्दैन सकिने। हिँडे म त। त्यसो नभन्न कल्पो, तँ गएपछि मेरो संसार के हुन्छ बुझ्न। यस्ता गनाएकासँग बस्नु छैन मलाई। भान्जा भान्जीले माउलीको घर टेके पनि पवित्र हुन्छ भन्छ, तैँले गर्न खोजेको के हो? यस्ता गनाएका भान्जालाई घरमा राख्ने नि पवित्र होइन अपवित्र हुन्छ। भान्जालाई राख्ने म हिँडे भाइ त। होइन किन झगडा गरेका छौ? आए त भाँडो लिएर आउनु आएछ त। हो यसरी भाँडो लिएर आए त कसले के भन्छ? ल ल ल के हो भोले तिम्रो भैँसीको थुनमा भ्याउ त छ कि क्या हो? कहाँ भयो यस्तो? के चाला हो, के कहाँ खाँटी दुध दिन्छ भोलेले भनेर सबै गाउँलाई उठाएर लिएर आएँ, दुधमा त भ्याएको थोपो छ है। होइन के हो खोलै उठाएको हो क्या हो? छिमेकी पनि कस्ता हुन्, भोलेले खाँटी दुध दिन्छ भनेर लिएर आएको, यस्तो भ्याउतासितको खुब खाँटी दिँदो रहेछ है। त्यस्तो शङ्का नगर्नुहोस्, दुधमा मैले पानीको थोपै मिसाएको छैन। कुरो शङ्काको होइन भोले, दुधमा भ्याएको चाहिँ देखियो। अनि के को हल्ला हो? के को हल्ला हुनु नि, दुधमा त भ्याउतै राखेछ नि। यो त गाउँको ठक्कु राजा हुने भयो कि। चुप। के को चुप हो? त चुपला, बरु सबैसँग गल्ती भयो भने माग माग। थक्का राजा, दुधमा पानी हाल्छ, दुध पातलो भयो भने दुध पाउडर हाल्छ, नफाटोस् भनेर सोडा हाल्छ, अनि छ सात दिन रह्यो भने नफाटोस् भनेर युरिया मलसम्म हाल्छ। यसले कम्तीको छ, यसको दुध खानुहुन्छ? यस्तो दुध त खानुहुन्न, फालो। यस्तो दुध कसले खान्छ? सबै राजुले गर्दाखेरि के अब तेरो दुध लिन आइँदैन। तँलाई दुध दिन भन्दा त खेतमा फाल्छु भन्थिस् नि, खेतमा फालिस् हेर्नुहोस् है,
डेरी वाला दूध में मिसावट गर्छन् भनेर किसान का दूध लिन जानुहुन्छ तपाईहरु त्यही पनि मिसावट हुन सक्छ दूध नियन्त्रण महाशाखामा जाँच गराएर खानु होला मैले त भनिदिएछु है ओरा भन्यो छोरी भन्यो भन्यो बाबु आमा दाजु भाइ दिदी बहिनी भन्यो काका मामा सबै नाता गोताहरु हुने खाने चिन्छन् नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन् संसारको चलन चल्यो गतिविधि यही जिन्दगी यो फस फुस भयो केही न केही जिन्दगी यो फस फुस भयो केही न केही